उज्यालो रेडियो नेटवर्कको दिउँसो 12 बजेको नेपाल खबरमा मदन पौड्यालको नमस्कार। उज्यालो रेडियो नेटवर्क, उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य खबर। प्रतिनिधि सभा विघटन विरुद्ध विपक्षी गठबन्धनले सर्वोच्चमा सामूहिक रिट दिँदै दलहरू आन्तरिक छलफलमा। रुगा खोकी र ज्वरोलाई सामान्य नठान्न स्वास्थ्यकर्मीको आग्रह, लक्षण देखिना साथ परीक्षण गर्न सुझाव। रोल्पामा अत्याधुनिक हतियारको म्यागजिन र गोली भेटियो, थप अनुसन्धान चल्दै। चीनमा दौड प्रतियोगिताका क्रममा आएको आँधीमा परि 21 धावकको ज्यान गयो, 151 जनाको उद्धार। र बंगलादेश र श्रीलङ्का बीचको एक दिवसीय क्रिकेट श्रृङ्खला आजदेखि सुरु हुँदै। नेपाल खबरमा अब पूरा खबर। प्रतिनिधि सभा विघटन विरुद्ध विपक्षी गठबन्धनले आज सर्वोच्च अदालतमा सामूहिक रूपमा रिट दर्ता गर्दैछन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको संसद विघटनको निर्णय असंवैधानिक भएको र नयाँ सरकार बन्ने सम्भावना हुँदाहुँदै मनपरी निर्णय गरेको भन्दै सकभर 149 सांसदको हस्ताक्षर सहित सर्वोच्चमा रिट दर्ताको तयारी गरिएको विपक्षी गठबन्धनले जनाएको छ। रिट दर्ताका लागि अहिले दलहरू आन्तरिक छलफलमा छन्। माओवादी केन्द्र र नेपाली कांग्रेसको बैठक सिंहदरबारमा बसिरहेको छ। जसपाको उपेन्द्र बाबुराम पक्ष, एमालेको माधव नेपाल पक्ष र राष्ट्रिय जनमोर्चा पनि छलफलमै छन्। काठमाडौँमा उपस्थित सबै सांसदहरू सर्वोच्चमा पुग्ने र काठमाडौँमा नभएका सांसदहरूको हस्ताक्षर सहित रिट निवेदन दर्ता गरिने माओवादी केन्द्रका नेता वर्षमान पुनले उज्यालोलाई जानकारी दिनुभयो। राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 5 अनुसार नयाँ सरकार गठनका लागि आह्वान गरेकोमा गठबन्धनले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीका रूपमा अघि सार्दै 149 सांसदको हस्ताक्षर सहित राष्ट्रपतिलाई बुझाएको थियो। तर प्रधानमन्त्रीले पनि आफूलाई 153 जना सांसदको समर्थन रहेको भन्दै निवेदन पेश गरेपछि राष्ट्रपतिले मध्यरातमा संसद विघटन गर्नुभएको थियो। तर प्रधानमन्त्रीले सांसदहरूको हस्ताक्षरको दुरुपयोग गरेको भन्दै त्यसको छानबिन गर्न विपक्षी दलहरूले माग गरेका छन्। रुगा खोकी, ज्वरो, जिउ दुख्ने लगायत स्वास्थ्य समस्यालाई सामान्य नठान्न स्वास्थ्य कर्मीहरूले आग्रह गरेका छन्। रुगा र ज्वरो मात्रै भएकालाई पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको भन्दै उनीहरूले यस्ता समस्या देखिएमा कोरोना परीक्षण गर्न अनुरोध गरेका हुन्। बागमती सफाई महाअभियान र हामी तपाईँको साथमा संस्थाले गरेको भर्चुअल छलफलमा त्रिवी शिक्षण अस्पतालका डाक्टर सन्त कुमार दासले नयाँ भेरिएन्टको कोरोना भाइरस जोखिमपूर्ण भएकाले समयमै जाँच र उपचार गर्न आग्रह गर्नुभयो। सामान्य लक्षण हुँदै उपचार गराएमा निको हुने, तर समस्या बढेपछि बचाउन नै गाह्रो पर्ने अवस्था भएकोले रुगाखोकी वा ज्वरो त हो नि भनेर नबस्न उहाँको सुझाव छ। छिटो परीक्षण गरेर स्वास्थ्य सुरक्षाका विधि अपनाएर बिरामीलाई बचाउन सकिने डाक्टरको अनुभव छ। पहिलो चरणमा कोरोनाले युवालाई कम प्रभाव पारेकोमा दोस्रो चरणमा धेरै युवालाई समस्यामा पारेको छ। अझ तेस्रो चरणमा बालबालिकालाई धेरै असर गर्ने विज्ञको अनुमान सार्वजनिक भइरहेका बेला स्वास्थ्य सजगता अपनाउनु पर्ने स्वास्थ्य कर्मीको भनाइ छ। बिरामीले आफै औषधि किनेर खाने नगरी डाक्टरको सल्लाहमा मात्र अघि बढ्नुपर्ने सुझाव डाक्टर दासले दिनुभएको छ। प्रशस्त मात्रामा पानी पिउन र पर्याप्त सुत्न पनि उहाँको सल्लाह छ। रोल्पामा ठूलो परिणाममा अत्याधुनिक हतियारको म्यागजिन र गोली भेटिएको छ। त्रिवेणी गाउँपालिका 2 रामपुर गाउँ नजिकै बाँसघारीमा SMG म्यागजिन 23 थान, M16 को म्यागजिन 1 थान, LMG म्यागजिन 1 थान बरामद भएको हो। यस्तै AK-47 को गोली 752 थान र अन्य सहित 970 राउन्ड गोली बरामद भएको र थप अनुसन्धान चलिरहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। हतियारका सामग्री रहेको स्थानीयले खबर गरेपछि नेपाली सेनाको बटुक दल गणको दहबन गुल्मको टोलीले सामग्री बरामद गरेको रोल्पाका प्रहरी नायब परीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभयो। रोल्पामा यसअघि पनि पटक पटक ठूलो परिणाममा हात हतियार बरामद हुने गरेको छ। गएको वर्ष असोजमा पनि नेपाली सेनाले ठूलो परिणाममा हतियार बरामद गरेको थियो। हतियार भेटिए पनि राजनीतिक दबावका कारण प्रहरीले ती कुरा गोप्य राख्दै आएको छ। रोल्पाका गाउँमा हतियार भेटिएको भए पनि प्रहरीले गोप्य राख्दा दुर्घटना समेत हुँदै आएको त्रिवेणी गाउँपालिकाका अध्यक्ष शान्त कुमार ओलीको गुनासो छ। आज झण्डै 150 आरोही सगरमाथाको शिखरमा पुगेका छन्। बिहान सबेरैबाट सुरु भएको आरोहणमा अहिलेसम्म झण्डै 150 आरोही शिखरमा पुगेका पर्यटन विभागको सगरमाथा आधार शिविर सम्पर्क अधिकृत ज्ञानेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। गएको वैशाख 24 गते शिखरसम्मको बाटो बनाएपछि यस वर्षको वसन्त ऋतुको आरोहण सुरु भएको हो। केही दिन मौसम खराबीले रोकिएको आरोहण आजबाट पुनः सुरु भएको हो।
कोरोना महामारी विरुद्धका स्वास्थ्य सामग्री लिएर आज पनि अमेरिकी कार्गो जहाज काठमाडौँ आउने भएको छ। सिल्कवे एयरलाइन्सको कार्गो जहाज दिउँसो 1:15 बजे काठमाडौँ आइपुग्ने तालिका रहेको छ। अमेरिकी सहयोग नियोग युएसआइडीको सहयोग र समन्वयमा स्वास्थ्य सामग्री काठमाडौँ आउन लागेका हुन्। हिजो पनि जहाजले पीसीआर टेस्ट किट, सर्जिकल मास्क, फेस शिल्ड, पन्जा, भेन्टिलेटर तथा अक्सिजनसँग सम्बन्धित सामग्री काठमाडौँ ल्याएको थियो। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा डोटीमा भिरबाट लडेर एकजनाको ज्यान गयो। दाङको सरुवा डाँडामा 2वटा घरमा आगलागी लगायतका खबर बाँकी नै छन्। नेपाल खबर सुन्दै गर्नुहोला। मेरो त भिसा आएछ। ठुलो जहाज चढेर विदेश जाने र टन्न कमाउने सपना बल्ल पुरा हुने भयो। ल बधाई छ साथी। अनि विदेश जानुभन्दा पहिला बुझ्नै पर्ने कुरा, तालिम र श्रम स्वीकृतिका सबै प्रक्रिया त पुरा गरेकै होला। त्यस्ता तालिम घाममा सुकाइदिने हो। भिसा आइहाल्यो, अब सिधै जाने हो एयरपोर्ट र उड्ने हो भुर्र। अनि कुरै नबुझी भुर्र उडेर जाँदा आफै घाममा सुकेर फर्किनु पर्ला नि। सबै कुरा नबुझिकन जाँदा कतिजना त काठको बाकसमा फर्केका छन्। साथीले त भनेको थियो भनेर नपछुताउनु नि फेरि। हो, नेपाल सरकारबाट स्वीकृत प्राप्त अभिमुखीकरण तालिम दिने संस्थाहरूले वैदेशिक रोजगार बोर्डको स्वीकृत पाठ्यक्रम अनुसार विदेश यात्राको दौरान ध्यान दिनुपर्ने कुराहरू, विदेशमा काम गर्दा गर्नुहुने र नहुने नियम कानूनहरू, श्रमिकले पाउने सेवा सुविधाहरू, शारीरिक तथा मानसिक रूपमा समस्यामा पर्दा ध्यान दिनुपर्ने कुराहरू, दुर्घटनाबाट बच्ने उपाय आदि बारे प्रष्ट हुने गरी 2 दिने तालिम दिन्छ। त्यस तालिममा तपाईँ जान लागेको देशको हावापानी, भाषा, धर्म, संस्कृति, रहन सहन र आफूले कमाएको पैसा नेपालमा सुरक्षित रूपले पठाउने जस्ता अनेक उपयोगी विषयहरू जान्न पाइन्छ। यो तालिम लिएर जाँदा विदेशमा सुरक्षित हुने तरिका थाहा हुन्छ र दुःख पाइन्न। र यो पूर्व प्रस्थान अभिमुखीकरण तालिम वैदेशिक रोजगारीमा जानेहरूले अनिवार्य रूपमा लिनै पर्छ। सुरक्षित र मर्यादित वैदेशिक रोजगारका लागि वैदेशिक रोजगार बोर्डको सचिवालय, CMIR, ILO र उज्यालोको सहकार्य। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा यतिन्जेल हामीले प्रतिनिधि सभा विघटन विरुद्ध विपक्षी गठबन्धनले सर्वोच्चमा सामूहिक रिट दिँदै दरलु आन्तरिक छलफलमा रुगाखोकी र ज्वरोलाई सामान्य नठान्न स्वास्थ्य कर्मीहरूको आग्रह लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल खबरमा अब बाँकी खबर। डोटीमा भिरबाट लडेर एकजनाको ज्यान गएको छ। दिपायल सिलगढी नगरपालिका वडा नम्बर 8 की 21 वर्षकी कलादेवी कडायतको ज्यान गएको हो। कडायत घाँस काट्न गएको बेला लडेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। दाङको दङ्गीशरण गाउँपालिका 2 सरुवा डाँडाका वसन्त साईको घरमा आगलागी भएको छ। आगलागीबाट 2 घर जलेका छन्। झण्डै 7 लाख रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ। विद्युतको तार सर्ट भएर आगो लागेको हुन सक्ने जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। सुन आज तोलामा 300 रुपैयाँ बढेको छ। शुक्रबार तोलाको 93,300 रुपैयाँमा कारोबार भएको सुन आज 300 रुपैयाँ बढेर तोलाको 93,600 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज चाँदीको भाव 5 रुपैयाँ घटेर तोलाको 1345 रुपैयाँमा झरेको महासंघले जनाएको छ। अब विदेशको खबर। चीनमा एउटा दौडमा सहभागी भएकाहरूमध्ये 21 जना धावकको ज्यान गएको छ। पश्चिम उत्तर चीनको पहाडी भेगमा पर्ने रिवन स्टोन फरेस्टमा आयोजित प्रतियोगिताका बेला तीव्र गतिको हावासहित कठाङ्ग्रिने गरी वर्षा भएपछि उनीहरूको ज्यान गएको बीबीसीले जनाएको छ। 100 किलोमिटर दूरी भएको दौडमा 172 धावक सहभागी थिए। हिजो भएको दौडमा हराएकाहरूमध्ये आज 21 जनाको शव भेटिएको खबरमा उल्लेख छ। राति पहाडी क्षेत्रमा तापक्रम घटेको हुँदा खोजी कार्य कठिन भएको चिनिया सञ्चार माध्यमले जनाएका छन्। येलो रिभर स्टोन फरेस्ट
50 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 151 जनाको उद्धार गरिएको र उनीहरूमध्ये धेरैलाई चोट लागेको बीबीसीले जनाएको छ। यसैबीच भारतमा फेरि अर्को आँधीको चेतावनी जारी भएको छ। अरब सागरमा उत्पन्न भएको ताउतो चक्रवातको प्रभाव झेलेको केही दिनमै यस नामको चक्रवात उत्पन्न भएको भारतको मौसम विभागले जनाएको छ। बंगालको खाडीमा उत्पन्न हुने चक्रवातले भारतको पश्चिम बंगाल र ओडिसा राज्यमा प्रभाव पार्ने राष्ट्रिय विपद व्यवस्थापन विभागलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अब खेल खबर। बंगलादेश र श्रीलंका बीचको एक दिवसीय क्रिकेट श्रृंखला आजदेखि शुरू हुँदैछ। पहिलो खेल अहिले पौने 1 बजे ढाकाको शेर ए बंगला स्टेडियममा शुरू हुनेछ। 3 खेलको श्रृंखला खेल्न श्रीलंका बंगलादेश भ्रमणमा रहेको छ। कुनै समय क्रिकेटमा निकै बलियो मानिएको श्रीलंका पछिल्लो समय खस्किएर एक दिवसीय वरियताको 9औं नम्बरमा पुगेको छ। बंगलादेश 7औं स्थानमा छ। बंगलादेशले लगातार 10 वटा खेल हारेपछि गएको जनवरीमा वेस्ट इन्डिजसँगको श्रृंखला 3-0 ले आफ्नो पक्षमा पारेको थियो। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। प्रतिनिधि सभा विघटन विरुद्ध विपक्षी गठबन्धनले सर्वोच्चमा सामूहिक रिट दिँदै दलहरू आन्तरिक छलफलमा। रुगाखोकी र ज्वरोलाई सामान्य नठान्न स्वास्थ्यकर्मीहरूको आग्रह, लक्षण देखिन साथ परीक्षण गर्न सुझाव। रोल्पामा अत्याधुनिक हतियारको म्यागजिन र गोली भेटियो, थप अनुसन्धान चल्दै। चीनमा दौड प्रतियोगिताका क्रममा आएको आँधीमा परेर 21 धावकको ज्यान गयो, 151 जनाको उद्धार। र बंगलादेश र श्रीलंका बीचको एक दिवसीय क्रिकेट श्रृंखला आजदेखि शुरू हुँदै। उज्यालो रेडियो नेटवर्कको दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउनेछौँ। उज्यालोको मोबाइल एप्लिकेसन र ujalloonline.com मा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। उज्यालोका खबर भाइबरमा पनि उपलब्ध छन्। अत्यावश्यक काम नपरी घरबाट बाहिर ननिस्कौं। नमस्कार। तपाईको माझ तराईको आवाज रेडियो बिरगन्ज 89 मेगाहर्ज।